नमस्कार, जय मसिहा, आदरणीय दर्शकवृन्द। मिनिस्ट्री टेलिभिजनमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम बनाउने क्रममा, कुराकानी गर्ने क्रममा आज म गजल सम्राट नेपालका गायक आनन्द कार्कीको घरमा आएको छु अनि उहाँसँगको आज कुराकानी म दर्शकहरुमा आज प्रस्तुत गर्नेछु र उहाँले गीत संगीतको क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएको छ र नेपालका गजल सम्राट भनेर पनि उहाँलाई मानिसहरूले चिन्दछन्, जान्दछन् जनताहरूले र उहाँले धेरै गीतहरू गाउनु भएको छ, हजारौंको संख्यामा र त्यस्तै थुप्रै क्रिश्चियन भजन गीतहरू पनि गाउनु भएको छ र आज हामी उहाँको सांगीतिक यात्राको विषयमा छोटो कुराकानी गर्नेछौँ र दर्शकहरूको माझमा हामी प्रस्तुत पनि गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ मिनिस्ट्री टेलिभिजनमा। थ्याङ्क यू सो मच। र मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण संसारभरि फैलिएका दर्शकवृन्दमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँको गीत संगीतको यात्राको विषयलाई लिएर गीत संगीतको यात्रामा हजुर अनि हालसम्म भोग्दै आउनुभएका कठिनाइहरू, दुःख सुखका कुराहरूको विषयमा छोटो जानकारी गराइदिनुहोस् न। सङ्गीतमा त अब सानोदेखि नै अब एउटा रुचि सङ्गीतको र माहौल पनि त्यस्तै सङ्गीतको पाउँदै गएँ। साथीभाइहरूको बिचमा हल्का फुल्का गीत गाउँदा गाउँदै उहाँहरूको सपोर्ट, सहयोग, माया र एउटा पुश सपोर्ट गर्नुभयो। त्यस कारणले नै म चाहिँ गीत सङ्गीतमा लाग्दै गएँ, गाउँदै गएँ अनि सिकेँ पनि। इन्डियामा भातखण्डे सङ्गीत महाविद्यालयमा म्युजिक सिकेँ, आएर फेरि आफ्नो सङ्गीतको यात्रालाई सुरु गरेँ र धेरै मेहनत, धेरै परिश्रम पछि नै आज यो ठाउँमा आउने मौका पाएँ। यहाँको परिवारमा बुवा आमा पनि के यो गीत संगीतसँग सम्बन्धित हुनुहुन्थ्यो कि उहाँको प्रेरणा मात्रै हो? उहाँलाई मनपर्ने तर गीत सङ्गीतमा चाहिँ हुनुहुन्थ्यो, उहाँको प्रेरणा। कति वर्षको उमेरदेखि यो सङ्गीतको साधनामा यहाँ अगाडि बढ्नुभयो? अब लगभग सानैदेखि नै 9-10 वर्षको उमेरदेखि नै सङ्गीततिर नै ढल्के, सङ्गीत गाउने बजाउने गर्न थालेँ। यहाँहरूको समयमा त गीत सङ्गीतको यात्रामा अघि बढ्नको लागि गीत गाउन त्यति सजिलो थिएन। रेडियो नेपालमा गीत गाएर स्वर परीक्षा पास गर्नु पर्थ्यो होला। कति वर्षको उमेरमा यहाँले स्वर परीक्षा पास गर्नुभयो? अब म चाहिँ स्वर परीक्षा चाहिँ मैले रेडियो नेपालमा चाहिँ त्यही 21 वर्षको उमेरमा स्वर परीक्षा दिएको थिएँ 2042 सालतिर। त्यसपछि मेरो यात्रा सुरु भयो। त कुन गीतमा यहाँले स्वर परीक्षा पास गर्नुभएको थियो? एकदम अवश्य याद छ, किनभने पहिलो गीत भनेको कहिले पनि नबिर्सिने हुन्छ। त्यो गीत जीवनमा धेरै खोला तर्नु छ। अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न त्यो। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असर हुन्थ्यो होला मेरी मायालु, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए। कति कालजय यो गीत। हिजो पनि त्यस्तै राम्रो, आज झनै राम्रो, झनै मिठो। पहिला पहिला यस्ता गीतहरू गाइन्थ्यो जे सदाबहार बनेका छन्, अझ अमर बनेका छन्। त्यो समयका गीत सङ्गीत र अहिलेका गीत सङ्गीतमा के भिन्नता पाउनु भएको छ? अब अहिले त धेरै नै सङ्गीतकारहरू आए, गायक गायिकाहरू आउनु भएको छ। हजारौँ स्टुडियोजहरू बने, हजारौँ गीतकार छन्, लाखौँ गायक गायिकाहरू छन् होइन। प्रतिस्पर्धा पनि छ। अब आफ्नो इच्छाले, आफ्नो सोचले जे आउँछ गर्ने फ्रिडम छ। जस्तो गीत गाए पनि भयो, जस्तो रेकर्डिङ गरे पनि भयो, कुनै पनि मापदण्डहरू कुनैमा पनि छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ ठिक छ, राम्रै भइरहेछ। राम्रो गीत अगाडि आइहाल्छ, नराम्रो गीत पछाडि जान्छ होइन। तर कोसिस सबैको छ, राम्रो छ। हजुरको त्यो समयका साथी दौतरीहरू त कति इन्डियातिर पनि पलायन भए, उतै बसे, उतै गाए।
यहाँले पनि धेरै समय भारतमा गीत सङ्गीतको साधना गर्नुभयो, तर यहाँ चाहिँ नेपाल आएर नै गीत गाउनुभयो, आफ्नो यात्रालाई अघि बढाइराख्नु भएको छ, बढाउनु भयो, किन होला? अब म त अब सङ्गीतमै जन्मै सङ्गीतमै मर्ने हो होइन। र भारतमा मैले सिकेँ, अफकोर्स त्यहाँ पनि त्यो भारतीय त्यहाँको भाषामा पनि गीतहरू धेरै मैले गाएँ। र आफ्नो प्रिय देश, प्यारो देशमै फर्केँ। आफ्नो नेपाली सङ्गीतलाई नै चाहिँ दुनियाँमा चिनाउँ जस्तो लाग्यो मलाई। र मलाई राम्रो लागिरहेछ आफ्नो देशबाट नै काम गर्नलाई। हजुरका सँगै साथी दौतरीहरू त्यो समयमा को थिए नेपालका? नेपालका यस्तो समयमा म आएँ चाहिँ ती दौतरीहरू सबै हराइसके, पलायन भइसके, अहिले छैनन्। अनि त्यो समयका गीत गाउँदाखेरिका हजुर, तपाईँको समयका सँगैका साथीहरू? सँगैका साथीहरू थिए। अब नेपालमा भन्दाखेरिमा चाहिँ अब त्यति याद चाहिँ छैन। अब मभन्दा त्यति बेलाको सिनियर जस्तो दीपक खरेलहरू, प्रकाश श्रेष्ठहरू दाई हुनुहुन्थ्यो, नारायण गोपाल दाई हुनुहुन्थ्यो, अनि हाम्रो मधु छेत्री हुनुहुन्थ्यो, सम्बोजित बास्कोटा, भुवन केसी। त्यसपछिको चाहिँ म जेनेरेसनको परेँ। त्यसपछिको मसँगै मेरो सँगसँगै पपुलर हुने मैले त्यस्तो देखिनँ। अरुण थापा, उहाँलाई चाहिँ जस्तो लाग्छ मलाई। अरू त्यस्तो कोही भएन। म पछि चाहिँ फेरि अब यो रामकृष्ण हुनुभयो, अनि एम्बरालहरू, राजेश पालहरू आए। त्यसपछिको पुस्ता फेरि सत्यराज स्वरूप राजस्वहरू आयो, त्यो फ्यामिली। त्यसपछि अरू आए। त्यसरी नै पुस्ताहरू त्यसरी आए। तर म सँगसँगैको भन्दाखेरिमा चाहिँ अब उदितजीलाई भन्दा पनि उदितजी पनि मभन्दा सिनियरै हो होइन, उमेरको हिसाबले अब सङ्गीतको हिसाबले पनि। नेपालमा यो गीत सङ्गीत गरेर, गीत गाएर कलाकारहरू के छ बाँच्ने अवस्था, जीवन गुजारा गर्ने अवस्था? एउटा यहाँ चाहिँ एउटा सिनियर गायकको हैसियतले के भन्नुहुन्छ यहाँको विचारमा? अहिले त छ, अहिले त सक्छन्। किनभने राम्रो गीत सङ्गीत दियो भने संसार घुम्न पाइन्छ। दर्शक श्रोताहरूले त्यत्तिकै माया गरेको हुन्छ। र राम्रो गीतहरू गायो भने युट्युब आफ्नै च्यानलहरू खोलेर सब्सक्राइब गरेर सबै जस्तो गरेर पनि अहिले जीविका पाल्न सक्छन्। पालेका पनि छन् अहिलेका सिङ्गरले। यहाँले अहिलेसम्म कति जति गीत गाउनुभयो होला, कुनै लेखाजोखा छ? लेखाजोखा त छैन, तर पनि त्यही 6-7 हजार। 6-7 हजार हजुर, गीतहरू। ओहो। अनि आज जुन हामी कुराकानी गरिरहेका छौँ, आजको दिनमा स्वर किन्नरी, इन्डियाको एकदमै चर्चित गायिका लता मङ्गेशकरको निधन पनि भएको दिन हो आज। हजुर, आज एकदम हामी गीत सङ्गीतमा लागेका व्यक्तिहरू, गीत सङ्गीतले मन पराउने व्यक्तिहरूको निम्ति आज दुःखको क्षण पनि हो, दिन पनि हो। उहाँको विषयमा के भन्न चाहनुहुन्छ? अब उहाँ त अब संसारकै त्यति मिठो गायिका न कहिले जन्मेको थियो न जन्मिन्छ। र उहाँका गाएका गीतहरू सुरुदेखि आजसम्म त्यति नै सुपरहिट छन्। र संसारभरि जसले उहाँको स्वर सुनेको छ, जानेको छ, चिनेको छ, उहाँसित मन्त्रमुग्ध भएको छन्। र यो हाम्रो लागि ठुलो एउटा भनौँ न दुःखद एउटा समाचार हो कि आजको दिनमा चाहिँ उहाँले उपाधि नै सरस्वतीको उपाधि लिनुभएको। र आज सरस्वती पूजाको दिनमै उहाँ चाहिँ यहाँबाट जानुभयो होइन। त्यसले गर्दाखेरि म उहाँको आत्मालाई चिर शान्तिको कामना गर्न चाहन्छु। र एउटा सङ्गीतमा एउटा तार टुटेको छ उहाँ गएको कारणले गर्दाखेरिमा हिन्दुस्तानको पनि एउटा राम्रो चिज ढलेको छ। भारत हिन्दुस्तानको लागि पनि एउटा ठुलो नोक्सानी हो यो। नोक्सानी हो, हजुर। त्यो पनि अब हामी छिमेकी मित्र नेपालमा पनि त्यत्तिकै उहाँको फ्यानहरू छन्। हरेक कलाकारहरू उहाँलाई चाहिँ आफ्नो गुरु मानेको छन्, उहाँलाई पूजा गर्छन् होइन। मेरो घरमा पनि उहाँको फोटो छ।
र उहाँको बहिनीसित आशा भोसलेसित त मैले गीत गाएको चाहिँ उहाँको आफ्नै बहिनी हो। उहाँको आफ्नै 3जना बहिनी सबैजनाले नेपाली गीतहरू गाउनुभएको छ र एकदम हिट गीतहरू गाउनुभएको छ र अब आएपछि त जानै पर्छ, तर मनमा लाग्छ यस्तो मान्छे किन जान्छन् होला जस्तो लाग्छ। मृत्यु संसारको अन्तिम सत्य भन्छ। अन्तिम सत्य हो, मानिस जन्मेपछि मर्नुपर्छ। मर्नै पर्छ। जति घमण्ड भए पनि, जति क्रोध भए पनि, जति जे भए पनि मर्नै पर्छ, सब छोडेर जानुपर्छ। त्यसलागि हामी राम्रो काम गर्नुपर्छ र सधैँ अरूको लागि राम्रो हुनुपर्छ। लताको कुरा गर्दै गर्दाखेरि यहाँले जति राम्रोसँग मिठो प्रकारले नेपाली गीत गाउनुहुन्छ, गीत सङ्गीतमा पोख्त हुनुहुन्छ, त्यति नै हिन्दी गीत पनि यहाँले गाउनु भएको छ होइन? यहाँलाई किशोर कुमार भन्न पनि जान्ने गर्छन्, चिन्ने गर्छन् नेपालमा। मैले यहाँको धेरै गीतहरू, हिन्दी गीतहरू सुनेको छु। हजुर। अनि सायद दर्शकहरूले त्यो हिन्दी गीत सुन्न चाहन्छन् कि धेरै छन् हिन्दी गीतहरू सुन्न चाहने दर्शकहरू। एउटा मिठो किशोर कुमारको एउटा गीत यहाँको यो आवाजमा सुनाइदिन्छ छोटो। मेरा जीवन कोरा कागज कोरा ही रह गया, जो लिखा था, जो लिखा था आंसुओं के संग बह गया, मेरा जीवन कोरा कागज कोरा ही रह गया। यहाँले यति धेरै गीत सङ्गीतको यात्रामा अघि बढिराख्नु भएको छ, गीतहरू गाउनु भएको छ। त्यति नै यहाँलाई मन पराउने दर्शकहरू, श्रोताहरू हुनुहुन्छ। आउँदा दिनहरूमा नेपाली गीत सङ्गीत चाहिँ कस्तो हुनुपर्छ जस्तो यहाँलाई लाग्छ र यो देशले, यो सरकारले अनि कलाकारहरूलाई के कस्तो व्यवस्था गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ कि अहिले गइरहेको ठिक छ, केही सुधार गर्नुपर्ने कुराहरू छन् कि कलाकार भनेका देशका सम्पत्ति हुन्, यहाँको के छ? अब यस्तो छ, हेर्नुहोस्, हामीले यस्तो सङ्गीतहरू, आफ्नो मौलिक सङ्गीतहरू दिनुपर्छ जुन मौलिक सङ्गीतले चाहिँ श्रोताहरूको, दर्शकहरूको मन जित्न सकोस्। यस्ता सङ्गीत दिनुपर्छ हामीले। र विदेशी सङ्गीतले पनि, विदेशी मान्छेहरूले पनि हाम्रो त्यो मौलिक सङ्गीतलाई चाहिँ एप्रिसिएट गरोस्। त्यस्ता सङ्गीत, गीत सङ्गीत बनाउनुपर्छ हामीले, जसले गर्दाखेरिमा चाहिँ विदेशमा पनि हाम्रो रिस्पेक्ट होस्। यो होइन कि विदेशी सङ्गीतलाई लिएर चाहिँ हामीले नेपालीमा बनाएर धेरै यस्ता गीतहरू छन् जसले गर्दा देश विदेशमा त्यति राम्रो मान्दैनन्, मौलिक नै सुन्न खोज्छन्, हेर्न खोज्छन् होइन? त्यस्तै अब त्यसरी गऱ्यो भने बिजनेस, व्यापार, हाम्रो यो म्युजिक इन्डस्ट्री पनि अझै राम्रो हुँदै जान्छ होइन? राम्रो राम्रो कलाकारहरू छन्, उनीहरू त्यस्तो कामहरू गर्नुपर्छ। अर्को चिज चाहिँ सरकारको कुरा गर्दाखेरिमा चाहिँ सरकारलाई नै हामीले चाहिँ हामीले ट्याक्स तिर्दैनौँ। यति कलाकारहरू छन्, डेलीको चाहिँ लाखौँ लाख कमाउँछन्, सरकारले एउटा पनि ट्याक्स तिर्दैन। न स्टुडियोले तिर्छ, न गायक गायिकाहरूले तिर्छन्, न कसैले तिर्छ। भनेपछि सरकारले पनि हामीले किन हेरोस् त? अनि सरकारले चाहिँ किन त्यो वास्ता गर्दैन नि त? फेरि नतिर्दा केही पनि गर्दैन, छोडिदिन्छ नि त सरकार आफैले। फेरि सरकारले पनि त्यत्तिकै छुट दिएको छ, किनभने सरकारले सायद त्यो जिम्मेवारी लिन पनि नखोजेको होला। किनभने जिम्मेवारी लिइसकेपछि जिम्मेवारी भान पुग्नै गर्न सक्नु पर्यो होइन? ट्याक्स हामीले तिरेपछि त सरकारसित हाम्रो पनि त कर्तव्य हो कि सरकारले पनि हामीलाई केही गरोस्। अहिले चाहिँ यस्तो भएको छ, सरकारले पनि केही गर्दैन, हामीले पनि केही दिएको छैन, लिन दिन छैन। त सरकारलाई पनि अब कहिलेकाहीँ हाम्रो जरुरत पर्छ भने बोलाउँछ, काम गराउँछ, पठाइदिन्छ है। त्यस्तो सिस्टम छ नि त, अरू देशमा त्यस्तो छैन नि त। एउटा नागरिक भएपछि सरकारको पनि कर्तव्य हुन्छ नागरिकलाई केही दुःख सुख केही पर्यो भने उसले हेल्प गर्ने। अनि जनताले पनि सरकारको मापदण्डमा चाहिँ बसेर काम गर्नुपर्ने होइन? त्यो कानुनमा बसेर काम गर्नुपर्छ होइन? अब यहाँ हाम्रो नेपालमा के छ भने व्यक्ति धनी छ कि होइन? व्यक्ति धनी छ, राष्ट्र गरिब छ। त्यसले गर्दाखेरिमा आजको दिनमा चाहे त्यो यहाँको टप बिजनेसम्यान विनोद चौधरी होस्
चाहे गोल्छा होस्, चाहे दुगड होस्, चाहे ठुलो किन बिजनेसम्यान होस्, ऊ पनि त्यही पासपोर्टमा हिँड्छ, हामी पनि त्यही पासपोर्टमा हिँड्छौँ। उसलाई पनि भिसा लाग्दैन, हामीलाई पनि भिसा लाग्दैन कि, किनभने कि देश गरिब भएको कारणले। त्यसै लागि चाहिँ म के भन्छु भने देश धनी हुनु पर्यो, ताकि आजको गरिब एउटा अमेरिकन आयो भने पनि यहाँ इमिग्रेसनले बिस्तारै जानुहोस् भन्छ सोल्ट हानेर। तर हाम्रो विनोद चौधरी जस्तो अमेरिका गयो भने उसले पनि क्युमा लाइनमा उभिनुपर्छ, किनभने कि गरिबीको कारण। त्यसले गर्दा हाम्रो राष्ट्र धनी हुनुपर्छ, त्यही मेरो चाहिँ अभियान छ। दर्शकवृन्द, हाम्रो मिनिस्ट्री टेलिभिजन एउटा क्रिस्चियन युट्युब च्यानल हो र यहाँले थुप्रै प्रभुका गीतहरू पनि गाउनु भएको छ, क्रिस्चियन गीतहरू पनि गाउनु भएको छ। यहाँलाई कस्तो लाग्छ? मलाई एकदमै राम्रो लाग्छ। फेरि अब सङ्गीत होइन, सङ्गीतकार अब केशव मैटेल यति राम्रो सङ्गीतकार हुनुहुन्छ होइन। तर अरू सङ्गीतकारज्यूहरूको पनि मैले क्रिस्चियन सङहरू गाएको छ। र जब तपाईँको गीत गाउँछु तर एकदम सरल र सुमधुर मेलोडियस सङ्गीत हुन्छ र आम मान्छेले त्यसलाई चाँडै चाहिँ आफ्नो मनमा लिन्छ कि, त्यस्ता सङ्गीतहरू तपाईँले गर्नुभएको छ। जस्तो एउटा गीत थियो नि, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, धरती आकाश जगाइदिने, धरती आकाश जगाइदिने, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो। जब गजल सम्राट आनन्द कार्कीको आवाजमा कुनै गीतहरू गुन्जिन्छ, उहाँको स्वरमा त्यो गीतले चाहिँ एउटा जीवन पाउँछ। अनि आज हजुरको घरमा हामी आएका छौँ कुराकानी गर्नको लागि। भाउजूलाई त्यति सन्चै रहेनछ, हामी दुखित पनि छौँ र भाउजूको लागि प्रभुसँग प्रार्थना गर्छौँ। अनि भविष्यका दिनहरूमा यहाँ गीत सङ्गीतको क्षेत्रलाई कसरी अघि बढ्ने योजना बनाइराख्नु भएको छ यहाँले? अब गीत सङ्गीतको उसमा चाहिँ अब यही राम्रो राम्रो गीत सङ्गीतहरू दर्शक श्रोताहरूको माझमा ल्याउने, उहाँहरूलाई कसरी खुसी बनाउन सक्छु मेरो गीत सङ्गीत र मेरो स्वरले होइन। र अनि आउँदो दिनहरूमा पनि अहिले त यस्तो समय छ, अब कोभिडको समय छ होइन, अलिक गाह्रो समय छ। तर यो कोभिड सकिने बित्तिकै हाम्रो योजनाहरू धेरै छन् र चाँडै चाहिँ मेरो आफ्नो युट्युब च्यानल छ, जसबाट चाहिँ मैले चाहिँ गीत सङ्गीत पनि सिकाउँछु अबको आउने बच्चाहरूलाई होइन। कति राम्रो। अनि आफूले जानेका कुराहरू ज्ञान बाँड्नु भन्छन् नि, त्यो ज्ञान बाँड्ने कामहरू गर्छु। र अब इन फ्युचरमा अब जति पनि अझै मेरा जति पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र त्यसमध्येका कति एकदमै ट्यालेन्टेड सङ्गीतकार हुनुहुन्छ, गीतकारले हुनुहुन्छ, उहाँहरूले गीत दिनुभयो भने म गाइदिन्छु होइन। त्यो पनि छ। र त्यस्तो कार्यक्रमहरू पनि पहिले त हाम्रो धेरै कार्यक्रमहरू भइरहन्थ्यो, भेला हुन्थ्यो, त्यसमा मलाई बोलाउँथे। अहिले कोभिडको कारणले त्यो भेला बन्द भएको छ। तर अस्तिको दिनमा चाहिँ नयाँ वर्षको यसो भेटघाट कार्यक्रममा चाहिँ आउने मौका पाएँ, सम्मान गर्ने पनि गर्नुभयो होइन। यस्तो कार्यक्रमहरू पनि थुप्रै आयोजना हुन्छ होला होइन, अवश्य। र जति पनि मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू संसारभरि यो टेलिभिजन यो च्यानललाई हेरेर बस्नुभएको छ, तपाईँहरूले सबैले प्रार्थना गरिदिनुहोस् मेरो वाइफको लागि चाहिँ चाँडै राम्रो होस्, सन्चो होस्
त्यसपछि फेरि तपाईँहरूलाई नै मनोरञ्जन दिने मेरो बाचा शान्त हृदयले, शान्त होइन? हृदयले, हजुर। हस्, यहाँसँग धेरै कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि अहिलेको समय यस्तै छ। फेरि अर्को समयमा बाँकी कुराकानीहरूलाई अघि बढाउँला। एकदम। यो यहाँले जुन समय दिनुभयो मिनिस्ट्री टेलिभिजनको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, थ्याङ्क यू। हस् त दर्शकवृन्द, यो मिनिस्ट्री टेलिभिजन हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।